सम्माननीय प्रधानमन्त्री ज्यू, तपाईँको छोरी गङ्गा दाहाललाई पनि यो मृतककै पंक्तिमा राख्न चाहन्छु, 50 लाख दिन्छु भनेको छ। मान्ने हो? मान्ने हो? जनता त यो भन्दैछ, अहिले गोली बर्साएर हत्या गर्छ भने यसको नैतिक जिम्मा सरकारको प्रधानमन्त्रीले लिनुपर्छ। सरकारबाट गरेको हत्या हो, त्यसकारण यसको सम्पूर्ण नैतिक जिम्मेवारी सरकारले लिनुपर्छ। लाज शरम पनि छैन, समग्रतामा असफल नालायक र यो सरकार नै निकम्मा भइसकेको हुनाले वर्तमान सरकारका प्रधानमन्त्रीले नै नैतिकताको आधारमा आजको दिनमा राजीनामा दिएर मार्ग प्रशस्ती गरिदिँदा सबभन्दा राम्रो। त्यो दिनको घटनामा के मन्त्रीज्यूलाई त्यो ठाउँमा जानुहुन्न भन्ने कुरा ठान्न पाएको हो र? आन्दोलनको कुनै सीमा र अवधि पनि हुँदैन, के जायज के नाजायज आन्दोलनमा त्यो सबै कुरा हुन्छ। हामी त्यसैबाट आएका हौँ। 13 गते 2 युवाहरूको हेर्दा हेर्दै जीवन त गयो, त्यसैले गर्दाखेरि यसमा भावनात्मक कुराहरू पनि धेरै आइसकेको छ। यसलाई जति भर्सना गरे पनि पुग्दैन, यो हत्या हो, सरकारबाट गरेको हत्या हो, त्यसकारण यसको सम्पूर्ण नैतिक जिम्मेवारी सरकारले लिनुपर्छ। पुलिस प्रशासनलाई ठुपार दिएर पिएसओलाई चाहिँ नि भन्डिएर यसरी उम्किने प्रयास नगर्नु होला, लाज शरम पनि छैन। यो देशको सरकारका मन्त्रीहरू, यहाँ धेरै मन्त्रीका नामहरू आइसके, त्यसकारण सरकार नै समग्रतामा असफल नालायक र यो सरकार नै निकम्मा भइसकेको हुनाले वर्तमान सरकारका प्रधानमन्त्रीले नै नैतिकताको आधारमा आजको दिनमा राजीनामा दिएर मार्ग प्रशस्त गरिदिँदा सबभन्दा राम्रो, सबभन्दा राम्रो। त्यसपछि दुनियाँले देख्छ नेपालमा चाहिँ कम्तीमा पनि यो त सरकारमा नैतिकता छ भन्ने कुरा देख्छ। यो अब यहाँ हामीले आज भन्ने कुरा मात्रै हो, तर जसरी चाहिँ नि त्यो दिनको घटनामा के मन्त्रीज्यूलाई त्यो ठाउँमा जानुहुन्न भन्ने कुरा ठान्न पाएको हो र? अनि मन्त्रीज्यूले अन्त कुनै ठाउँबाट जाने ठाउँ बाटो छैन र? त्यही नै एउटा बाटो हो जहाँ खत्रक्क आएर गाडी छोडेर गाडी चाहिँ आन्दोलनकारीले जिम्मा लगाएर अनि सुरक्षित उहाँ चाहिँ सुरक्षित ढङ्गले यहीँ आयो, फेरि त्यही ठाउँमा जानुभयो अरे, कहाँ जानुभयो मैले थाहा भएन। राज्यको सम्पत्ति त त्यहाँ आगजनी भयो नि त, त्यो पनि त्यसमा पनि हामीलाई दुःख छ। तर चाहिँ जब आन्दोलनको कुनै सीमा र अवधि हुँदैन, आन्दोलनको कुनै सीमा र अवधि पनि हुँदैन, आन्दोलनले चाहिँ नि मतलब चाहिँ नि के जायज के नाजायज आन्दोलनमा त्यो सबै कुरा हुन्छ। हामी त्यसैबाट आएका हौँ। के जायज के नाजायज जे पनि हुनसक्छ आन्दोलनमा भयो त, अब भइसकेपछि हामीले चाहिँ मान्छे नै मार्ने तहको त्यहाँको घटना त्यहाँको स्थितिले हेर्दा मान्छे नै मर्ने र मार्ने तहको जुन खालको भयो त्यसमा सरकारले वास्तवमा कसैलाई पनि जिम्मा दिएर हुँदैन। यहाँ शालीन व्यक्तित्व मन्त्री भन्नुभएको छ, एकदम मैले पनि चिनेको शालीन व्यक्तित्व मन्त्री हो, मुटुको रोगको भर्खर अपरेसन पनि गर्नुभएको छ, उहाँको स्वास्थ्यलाई सम्मान र माया गरेर अब यो परिस्थितिमा सबभन्दा पहिले उहाँले आफ्नो नैतिकताको एउटा चाहिँ दुनियाँलाई एउटा उदाहरण हुने गरी एउटा गृह प्रशासन जिम्मा लिइरहेको, यहाँ अघि रघुजीले पनि भन्नुभयो, उहाँले सिडिओले चाहिँ कहीँ यस्तो नगर्नु है भन्दा पनि गर्यो भन्ने कुरा आयो। अनि सरकारको आदेश लागू हुनुहोस् फिल्डबाट लागू हुँदैन भने सरकारको नैतिकताको कुरा उठेन। त्यस्तो स्थितिमा मैले गृह प्रशासन चलाउन सकेन, मैले आफ्नो मतलब आदेश पालना गराउन सकिनँ, यो मृतप्रति म बहुत दुखित छु, भोलि पनि मन्त्री बन्न पाइन्छ, भोलि पनि त्यस्तो अवसर आउँछ, यो स्थितिमा म आफू चाहिँ नि यसको सम्पूर्ण नैतिक जिम्मा लिएर म यो पदबाट आफूलाई चाहिँ नि अलग राख्न चाहन्छु भन्दाखेरि त त्यसले राम्रो मेसेज होला, मृतकको आत्माले पनि शान्ति पाउला। अन्यथा 10 लाख दिएर त्यो मृतकहरूलाई चाहिँ सान्त्वना दिनु खोज्दा जनता के भन्छन् भने सम्माननीय, अन्यथा नमानिदिनु, मेरो भनाइ होइन, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको छोरी गङ्गा दाहाललाई पनि यो मृतक
एकै पंक्तिमा राख्न चाहन्छु, 50 लाख दिन्छु भनेको छ, मान्ने हो? जनता त यो भन्दैछ अहिले, संघीय लोकतान्त्रिक गणतन्त्रमा अहिलेको यो सिस्टम र व्यवस्थामा दिनदहाडै रोजगारीको लागि अगाडि बढिरहेको एउटा युवामाथि अस्वाभाविक ढङ्गले गोली बर्साएर हत्या गर्छ भने यसको नैतिक जिम्मा सरकारको प्रधानमन्त्रीले लिनुपर्छ, देश चलाइरहेको कार्यकारी प्रमुखले लिनुपर्छ। त्यसैले गर्दाखेरि अरू धेरै कुराहरू यहाँ आइसकेको स्थितिमा म धेरै भन्न चाहन्न, यसको नैतिक जिम्माका साथ अहिले यसको चाहिँ मार्ग प्रशस्ति गरिदिनु बाहेक यसले मृतकको आत्माले शान्ति पाउँदैन। यो घटना यो भर्खर मात्र भएको घटना होइन, अब यस्तै घटना भइरहन्छ। त्यस कारणले गर्दाखेरि समग्रतामा यो सरकारले नै आफ्नो बाटो छोडिदिएपछि नयाँ सरकारले चाहिँ यसको चाहिँ नि काम गर्न सजिलो बनाइदिनुहोस्। यसो गयो भने यो आयोग सहायोगले केही हुनेवाला छैन, जनतालाई ढाँट्न, जनतालाई ठग्न, जनतालाई झुक्क्याउन तथाकथित हतरपटर आयोग गठन गरेर गृह प्रशासन आफैले आयोग गठन गरे, त्यो आयोगलाई जनताले मानेको छैन। अनि अर्कोतिर अब उच्च स्तरीय न्यायिक आयोग जेसिटी आयोग भनोस्, त्यसले के गर्छ भोलि हामी सबैलाई थाहा छ। त्यस कारण सबभन्दा पहिला अनाहकमा दिन दहाडै नेपाली छोराहरू दिन दहाडै श्रम गरेर आफ्नो परिवारको चाहिँ गुजरा चलाउँछु भन्ने आशाका साथ हिँडेका ती युवाहरूमाथि छातीमा गोली टाक्ने ताकि ताकि हत्या, अब अर्को अब हुलहुलमा छातीमा के भएको, कसैले भन्छ बन्दुकको बटले हिर्काउँदाखेरि छातीमा लाग्यो, अब त्यो पनि म भन्न चाहन्न। जे भए पनि यो सम्पूर्ण घटनाको जिम्मेवारी सरकारले लिएर अब सम्पूर्ण बिरामीहरूको उपचारको सरकारले जिम्मा लिनै पर्छ। मृतक परिवारलाई केही पैसा दिएर उसको जिन्दगी फर्किनेवाला चाहिँ जिन्दगीसँग साट्न मिल्दैन, र मृतकको परिवारले नयाँ सरकारले अब आउने नयाँ सरकारले मृतकको परिवारलाई चित्त बुझ्दो उनीहरूले अगाडि सारेको माग सरकारले सम्बोधन गर्नुपर्छ। यो सरकारले सम्बोधन गर्छ भने विश्वास छैन, यो सरकारले त सस्तोमा गोली प्रहार गरेर युवाको हत्या गरिरहेको छ, यो त हत्यारा सरकार हो। यो हत्यारा सरकारलाई कुर्सीमा बसिरहने नैतिक अधिकार छैन। यो समिति मार्फत तत्काल सरकारले राजीनामा दिएर मार्ग प्रशस्ति गरिदियो भने मृतकको अन्तिम आत्मालाई पनि शान्ति मिल्छ, समस्याको स्थायी समाधान भनेको यही हो। सभापतिज्यू धन्यवाद।